कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजिएको भन्दै सरकारको चौतर्फी आलोचना, विदेशी सामु लाचार भएको आरोप। संसद बोलाएसँगै एमसीसीलाई लिएर दलभित्र बढ्यो मतभेद। सम्झौता पारित भए उपनिवेश बन्न सक्ने विज्ञहरूको चेतावनी। भ्रष्टाचारमा संलग्नलाई कारबाही नगरेको भन्दै बीपी प्रतिष्ठान धरानका चिकित्सक पुनः आन्दोलित, आकस्मिक बाहेकका सेवा ठप्प। कोरोना संक्रमण दर लगातार घट्दो, दशैंसम्म 33% खोप उपलब्ध गराउने स्वास्थ्य राज्य मन्त्रीको घोषणा। शेयर बजारमा भारी गिरावट, नेप्से एकै दिन 108 अङ्कले घट्यो, 11 अर्ब 24 करोडको कारोबार। अफगानिस्तानको पन्जसिरमा तालिबानलाई धक्का, 1500 लडाकु नेशनल रेसिस्टेन्स फ्रन्टको नियन्त्रणमा। र नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल खेल जारी, भारत 1-0 ले अगाडि। अब खबरको सिलसिला प्रारम्भ गरौं। अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश सम्बन्धी प्रसंगबाट। भारतीय ज्यादती विरुद्ध चुइक्क बोल्न नसकेको शेरबहादुर देउबा नेतृत्वको सरकार उल्टै भारतको चाकरीमा लागेको छ। नेपाली युवा महाकाली नदीमा बेपत्ता भएको विषयमा बोल्न नसकेको सरकार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिष्ठामा आँच आउने क्रियाकलाप नगर्न भन्ने विज्ञप्ति निकालेर मोदीको चाकरीमा लागेको हो। भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटिदिँदा एक होनहार नेपाली युवा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको विषयमा भारतसँग एक शब्द कुरा राख्न नसक्ने शेरबहादुर देउबा सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिष्ठामा आँच आउने काम नगर्न सर्वसाधारणलाई चेतावनी दिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले हस्ताक्षर गरेर आइतबार निकालेको विज्ञप्तिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाउने नेपाली नागरिकमाथि भने कारबाही गर्ने चेतावनी दिएको हो। यसअघि गत शुक्रबार माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठनले भारतको विरोधमा प्रदर्शन गरेको थियो। नेपाली नागरिक जयसिंह धामी प्रकरणमा भारतको रवैयालाई लिएर सत्तारूढ दलकै कार्यकर्ता सडकमा निस्किएका थिए। विज्ञप्तिमा छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस निकाल्ने र पुतला जलाउने माथि कारबाहीको चेतावनी दिएको छ। विरोधलाई उच्छृङ्खल र निन्दनीय गतिविधि भनिएको छ। गृहले मित्र राष्ट्रहरूसँग लक्षित हुने गतिविधि नियन्त्रण गर्ने पनि जनाएको छ। 3 दिन अघि शुक्रबार मात्र पनि गृह मन्त्रालयले विज्ञप्ति निकालेर विदेशी सहयोगका परियोजना र छिमेकी विरुद्ध प्रदर्शन गर्नेमाथि निगरानी भइरहेको जनाउँदै कारबाहीको चेतावनी सहितको विज्ञप्ति निकालेको थियो। आफ्ना नागरिकको बाँच्न पाउने न्यूनतम हकको समेत रक्षा गर्न नसक्ने देउबा सरकारले आफ्नै नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि भने अंकुश लगाउन थालेको छ। देउबा सरकारको यस्तो रवैयाको सर्वत्र विरोध भइरहेको छ। यति बेला नेपालमा एमसीसी सम्झौता अनुमोदन गर्ने वा नगर्ने विषयमा चर्को बहस चलिरहेको छ। सन् 2017 मा सम्झौता भएपछि बहस र विरोध भइरहेको यो विषयले पछिल्लो समय नेपालको सडकदेखि सदनसम्म तताएको छ।
50 करोड अमेरिकी डलर बराबरको अमेरिकी सहयोग परियोजना एमसीसीको विषयलाई लिएर यतिबेला चौतर्फी बहस चलिरहेको छ। उच्च पदस्थ व्यक्ति, विज्ञ, विश्लेषकदेखि सर्वसाधारणसम्म पनि यो चासोको विषय बनेको छ। नेपालमा एमसीसीको विषयलाई लिएर दैनिक जसो विरोध तथा प्रदर्शन भइरहेका छन्। ठूला राजनीतिक दलका नेताहरू पनि एमसीसीको विषयलाई लिएर आआफ्नो तर्क प्रस्तुत गरिरहेका छन्। एमसीसीले नेपालको विकासमा सहयोग पुग्ने भनिए पनि यसले नेपाललाई औपनिवेशिक राज्य बनाउने विज्ञहरूले आशंका गरेका छन्। सरकारलाई बुझ है, पढ, तपाईले अहिले भन्नुभयो नि यिनीहरूले पढेका छन् त भनेर, पढ भनेको फेरि दोहोऱ्याएर अंग्रेजी बुझ्दैन भने नेपालीमा पनि बनेको छ, पढ राम्ररी। तर यो परियोजना भनेको नेपाली जनता झुपडीमा बस्न तयार छ, तर सुनको भए पनि पिंजडाभित्र थुनिएर बस्न तयार छैन। अमेरिकाले सुनको पिंजडाभित्र हामीलाई थुन्न खोज्दैछ। नेपालले अमेरिकासँग गरेको यो बृहत अनुदान सम्झौता नेपालको संसदबाट अनुमोदन गर्न ढिलाइ भएपछि यही भदौ 24 गते एमसीसीकी उपाध्यक्ष फतिमा सुमार सहितको टोली नेपाल आउने भएको छ, जसले गर्दा सर्वसाधारणदेखि उच्च व्यक्तिहरू सरकारले एमसीसी पास गर्ने तानाबाना बुन्न थालेको हो कि भन्ने आशंका गर्न थालेका छन्। एमसीसीमा अमेरिकी सेना आउने कुरा भन्दा खतरनाक चिज हुन्छ क्या। त्यहाँ चाइनासँग अमेरिकाको शत्रुताको परिस्थिति बन्दै गयो र एमसीसीमा हामीले सहयोग गर्यौँ भने भोलि हुने कन्फ्रन्टेसनमा हामीले एमसीसीमा सम्झौता गरे मार्फत अमेरिकाको सैनिक सामरिक रणनीतिलाई हामीले स्वागत गर्नुपर्ने हुन्छ। एमसीसी सहयोग लिन नेपाललाई अमेरिकाले दबाब दिइरहेको भन्दै सहयोग दबाबमा कसैले पनि नदिने आम नेपालीको बुझाइ छ। अमेरिकाले देखाएको त्यो चासोले गर्दा पनि यो अनुदानमा स्वार्थ लुकेको सबैको बुझाइ छ। देशको सार्वभौम सत्ता र स्वाधीनतासँग जोडिएको यो विषय कुनै पनि हालतमा पास गर्न नहुने अधिकांशको धारणा रहेको छ। शीतल रिजाल, काठमाडौँ। नेपालमा आइतबार थप 1089 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5170 पीसीआर परीक्षणका क्रममा 976 र 2801 एन्टिजेन परीक्षणका क्रममा 113 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,54,321 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 10,838 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1,534 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 7,27,185 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 31,248 सक्रिय संक्रमित आइसोलेसनमा र 266 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 39,58,112 वटा पीसीआर र 4,87,444 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले सरकारले दशैंसम्म 33% जनतालाई कोरोना विरुद्धको खोप लगाउने बताएका छन्। सोमबारदेखि आयोजना हुने विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रको सम्मेलनबारे जानकारी दिन आइतबार आयोजित पत्रकार सम्मेलनमा राज्य मन्त्री श्रेष्ठले बालबालिकाका लागि 40 लाख मोडेर्ना र 60 लाख फाइजर खोप ल्याउन लागेको पनि जानकारी गराएका छन्। दशैंसम्ममा 2 करोड 5 लाख डोज खोप जहाँबाट भए पनि ल्याउने उनले बताए। खोपद्वारा अन्य रोगको रोकथाम विषयमा पनि यस विषयमा पनि हामी छलफल गर्नेछौँ। सरकारले गर्नु भोलिको दिनमा WHO सित मिलेर गर्ने कामहरूमा पनि सहकारी गरेर भोलिको दिनमा हामी जान सक्नेछौँ भन्ने कुराहरू चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु। नेपाललाई कुल 5 करोड 50 लाख खोपको आवश्यकता रहेको राज्य मन्त्री श्रेष्ठको भनाइ छ। हालसम्म 1 करोड 4 लाख खोप लगाइसकिएको उनले बताएका छन्।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका सबै चिकित्सक आन्दोलनमा उत्रिएपछि स्वास्थ्य सेवा प्रभावित भएको छ। विभिन्न माग राखी चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि बिरामीहरू उपचार नपाएर प्रतिष्ठानमा अलपत्र परेका छन्। आन्दोलनका कारण मेडिसन, सर्जरी, हात जोड्ने, प्रसुति, नाक कान घाँटी, मानसिक रोगका सयौं बिरामीहरू उपचार नपाएर फर्केका छन्। आन्दोलनका कारण प्रतिष्ठानको रेडियोलोजी विभागको सेवा पनि ठप्प छ। सरकारले प्रतिष्ठानका चिकित्सक र कर्मचारीहरूको जायज मागलाई पूरा गर्न अटेर गरेका कारण बाध्य भएर काम बहिष्कार गर्नु परेको चिकित्सकहरूले बताएका छन्। प्रतिष्ठानका पदाधिकारीहरू उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष डाक्टर गुरु खनाल, रजिस्ट्रार डाक्टर मोहन चन्द्र रेग्मी र निर्देशक गौरी शङ्कर शाहले प्रतिष्ठानमा करोडौं आर्थिक अनियमितता गरेको भन्दै पदाधिकारी बर्खास्त र प्रतिष्ठान सुधार गर्नुपर्ने माग राखेर चिकित्सक र कर्मचारीहरूले आन्दोलन गरिरहेका छन्। 3 महिनादेखि आन्दोलन जारी राख्दा समेत सरकारले प्रतिष्ठान सुधारमा चासो नदेखाएको भन्दै उनीहरूले आकस्मिक बाहेकका उपचार सेवा अवरुद्ध गरेका हुन्। सरकारले नै बीपी प्रतिष्ठानको भ्रष्टाचारमा संलग्न पदाधिकारीहरूलाई संरक्षण गरेको आरोप आन्दोलनरत चिकित्सकले लगाएका छन्। नेकपा एमालेले निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध दायर गरेको रिट निवेदन आइतबार हेर्न नभ्याइने सूचीमा परेको छ। उक्त रिट निवेदनमाथि सुनवाईका लागि सर्वोच्च अदालतले आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको एकल इजलासमा पेशी तोकेको थियो। तर इजलासमा उक्त रिट निवेदन हेर्न नभ्याइने सूचीमा परेको छ। गत बुधबार सर्वोच्च अदालतमा एमालेले निर्वाचन आयोग, सभामुख सापकोटा र लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती विरुद्ध रिट निवेदन दर्ता गरेको थियो। रिट निवेदनमा निर्वाचन आयोगले बदनियतपूर्ण र अनधिकृत व्यक्तिहरूलाई हस्ताक्षर गरेर एमाले फुटाउन गरेको हस्ताक्षरलाई मान्यता दिएको भन्दै रोक्न अन्तरिम आदेश माग गरिएको छ। सभामुख सापकोटाले पार्टीबाट कारवाही भएका एमाले सांसदहरूको सूचना टाँस नगरेको तथा लुम्बिनी प्रदेशका सभामुखले पनि प्रदेश सांसदहरूलाई कारवाही गरेको सूचना टाँस नगरेको भन्दै रिट निवेदन दर्ता गरिएको थियो। यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्धको रिट निवेदनमाथि सुनवाईका लागि आइतबार सर्वोच्च अदालतमा पेशी तोकिएको पनि हेर्न नभ्याइने सूचीमा परेको छ। प्रधान न्यायाधीश जवराको एकल इजलासमा उक्त रिट निवेदनको पेशी तोकिए पनि निवेदन आइतबार हेर्न नभ्याइने सूचीमा परेको हो। प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले कुलमानको नियुक्ति विरुद्ध रिट निवेदन दायर गरेका थिए। आफूलाई गैरकानूनी रूपमा हटाएर सरकारले घिसिङलाई प्रमुख कार्यकारी नियुक्त गरेको साक्यको जिकिर छ। सुदूरपश्चिम प्रदेश सभामा प्रतिनिधित्व गर्दै आएका 3 सांसद थपिएपछि नेकपा एकीकृत समाजवादी एमाले भन्दा ठूलो दल बनेको छ। एमालेका सांसदहरू दीर्घ सोडारी, तारा लामा तामाङ र प्रकाश रावल एकीकृत समाजवादी पार्टीमा सामेल भएका हुन्। उनीहरूले निर्वाचन आयोगको प्रदेश कार्यालय धनगढीमा शनाखत गराएका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार एमाले विभाजन भएपछि निर्वाचन आयोगले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई नयाँ दलमा सामेल हुन चाहेमा भदौ 22 सम्म शनाखत गर्न समय सीमा तोकेको थियो। सुदूरपश्चिम प्रदेश सभाका एमालेका 10 सांसदले यसअघि नै एकीकृत समाजवादीको पक्षमा शनाखत गराइसकेको छ। एकीकृत समाजवादीतर्फ प्रदेश सभामा 13 सांसद भएका छन् भने एमालेमा 12 सांसद मात्र रहेका छन्। यसैगरी नेकपा एमालेबाट निर्वाचित प्रदेश 2 का थप 2 प्रदेश सभा सदस्यले नेकपा एकीकृत समाजवादी रोजेका छन्। आइतबार प्रदेश सभा सदस्यद्वय सुन्दर बहादुर विश्वकर्मा र सीता गुरुङ नेकपा एकीकृत समाजवादीमा
सामेल भएका हुन्। उनीहरूले निर्वाचन आयोगको प्रदेश कार्यालय जनकपुर पुगेर नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका हुन्। उनीहरू गत शुक्रबार नेकपा एमालेको वीरगञ्जमा आयोजित प्रदेश कमिटीको बैठकमा सहभागी भएका थिए। यसअघि गत बिहीबार प्रदेश 2 का 10 एमाले सांसदले नेकपा एकीकृत समाजवादीका पक्षमा शनाखत गरेका थिए। प्रदेश 2 मा एमाले छाडेर एकीकृत समाजवादी रोज्ने प्रदेशसभा सदस्यको संख्या 12 पुगेको छ। उपचारका क्रममा दिल्लीमा रहेका दिल्ली उप्रेतीको पनि आज साँझसम्ममा शनाखत भइसक्ने जनाइएको छ। दिल्ली स्थित नेपाली दूतावासको रोहबरमा उप्रेतीको शनाखत गरेर निर्वाचन आयोगलाई पत्र पठाउने तयारी भइरहेको बताइएको छ। डोटीको सिलगढी कलेना मेल्लेक सडक निर्माणमा ढिलासुस्ती भएको छ। ठेक्का सम्झौताको म्याद सकिन लाग्दा पनि 50% काम हुन नसकेपछि स्थानीय निराश भएका छन्। गाउँमा सडक निर्माण हुने भएपछि खुसी भएका डोटीको कलेना, दल्लेक र मेल्लेकका बासिन्दा ठेकेदारले समयमा काम पूरा नगर्दा निराश भएका छन्। सिलगढी कलेना मल्लेक सडक निर्माणको म्याद सकिन लाग्दा 50% मात्रै काम भएको छ। सिलगढी हुँदै मेल्लेकसम्म पुग्ने सडक निर्माणको काम रोकिएपछि यात्रुहरूलाई समेत समस्या भएको छ। दिपायल सिलगढीको कलेनासम्मको सडक बिग्रिएकाले प्रयोगकर्ताले शास्ति बेहोरिरहनु परेको छ। सरल हुनुभन्दा पनि यसले चाहिँ विभिन्न किसिमका जटिल कार्यहरू चाहिँ ल्याएको छ। जस्तै हाम्रो बिरामीहरू जानु पर्यो भने एम्बुलेन्सको लागि बाटोको उपलब्धता छैन, कुनै खाद्यान्न सामग्री ल्याउँदाखेरि चाहिँ बाटो छैन। मान्छेलाई हेरडुल गर्नको लागि पनि यो विभिन्न ठाउँमा पहिरोहरू भत्किएको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ असहज किसिमको वातावरण चाहिँ सिर्जना भएको छ। निर्माणको क्रममा गरिएको कटिङले ठाउँ ठाउँमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। ठेकेदारले बीचमै काम छोडेकाले समस्या भएको गुनासो जनप्रतिनिधिहरूले समेत गरेका छन्। यो बाटो ठेक्का पाएको निर्माण कम्पनी पिएसले गर्दाखेरि जुन 2074 सालदेखि 75 सालसम्म यहाँका वासी समुदायहरू एकदमै सपोर्टेड भएर राम्रोसँग काम गरिराखे त आवजात भइराखेका थियो भने अहिले यो पिएसले ठेक्का पाइसके पश्चात यहाँका जनताहरूले 100मा 100% त त्यत्तिकै छ, 105% दुःख पाइरहेका छन्। ठेकेदार कम्पनीले भने वर्षातको समय भएकाले समयमा काम गर्न नसकिएको जनाएको छ। सडक निर्माणका लागि विनियोजित रकम निकासा ढिलो गरी हुँदा पनि समस्या भएको राजेन्द्र पिएस जेबीले जनाएको छ। अघिल्लो वर्ष चाहिँ अलिकति चाहिँ हामीले काम गर्दाखेरि बजेट विनियोजित नभएको हुनाले हामीले चाहिँ काम गर्दा गर्दै पनि काम गरेर पनि हामीले चाहिँ बिल चाहिँ ढिला पायौँ। बिल ढिला असारमा आएर हामी चाहिँ बिल भुक्तानी भयो। सिलगढी कलेना मेल्लेक सडकमा नाली बनाउने, सडक चौडा गर्ने, पर्खाल निर्माण गर्ने काम राजेन्द्र पिएस जेबीले ठेक्का पाएको हो। 2078 पुससम्म निर्माण पूरा गर्नुपर्ने सडकको लागत 16 करोड 15,70,310 रुपियाँ रहेको छ। तेजु ओली, डोटी। रहस्यमय मृत्यु प्रकरणमा प्रहरीले गहिरो अध्ययन नगरी पीडकलाई उन्मुक्ति दिन खोजेको भन्दै पीडित महिलाका आफन्त र राष्ट्रिय महिला अधिकार मञ्चले 2 महिना आन्दोलन गरेपछि बाँके प्रहरी बल्ल जाहेरी लिएर अनुसन्धान थाल्न सहमत भएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेमा सरोकारवालाहरूको छलफलपछि प्रहरीले अनुसन्धान अगाडि बढाउने बताएको हो। राष्ट्रिय महिला अधिकार मञ्चले जिल्ला प्रशासन कार्यालय बाँकेमा लगातार 5 दिन धरना दिएपछि गत साउन 6 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेकी बाँकेको जानकी गाउँपालिका वडा नम्बर 2 नेवाजी गाउँकी 38 वर्षीय महिला ननकुनी धोबीको मृत्यु प्रकरणको जाहेर दर्ता गर्न बाँके प्रहरी सकारात्मक देखिएको छ। ननकुनीको आत्महत्या नभई रहस्यमय मृत्यु भएको भन्दै माइती पक्षले छानबिनको माग गर्दै आएका थिए। विगत लामो समयदेखि आफ्नै श्रीमानबाट कुटिने र विभिन्न किसिमको यातना सहँदै आएकी महिलाको रहस्यमय मृत्यु भएको लामो समय हुँदा पनि प्रहरीले दोषीमाथि कारबाही नगरेको भन्दै अधिकारकर्मी महिला र आफन्तले आपत्ति जनाउँदै विभिन्न चरणका आन्दोलन गर्दै आएका थिए। 9 महिना पहिले सोही ठाउँकी निर्मला कुर्मीको अपहरणपछि बेपत्ता पारिएको भन्दै उनीहरूले निर्मलाको न्यायको लागि पनि माग गर्दै आएका छन्। हमरा बहन को मार के टांग दी से इंटरी लाभ डेहरी पर था दे लड़ाई झगड़ा करे मारे पीटे तो जाने कि ऐसा में पिले तो हमार बहन कहा है ना हम दवाई के ना फांसी गई बे
हम कुछ न कर पाए। महिलाको एउटा ननकुनी धोबीको हत्या भएको र अन्य निर्मला कुर्मीको हत्या भएर उहाँलाई ज्यान प्रसुको मुद्दा गरेर यहाँलाई मान्छे पनि हुनुहुन्न, उहाँको लास पनि भेटिएको छैन। त्यसै कारणले महिला हिंसापछि मृत्यु प्रकरण र अपहरणको घटनामा संलग्नलाई कारबाही नगरे बाँकेबाट न्यायका लागि काठमाडौँसम्म पैदल जाने चेतावनी समेत उनीहरूले दिएका छन्। यसमा यदि हाम्रो यो तीनवटा माग पूरा भएन भनेपछि हामी चाहिँ नेपालगञ्जबाट पैदल यात्रा गरेर केन्द्रसम्म हामी काठमाडौँसम्म जान्छौँ र त्यहाँ हामी आमरण अनसन गर्छौँ। बाँके प्रहरी प्रशासनले ननकुनी धोबीको मृत्यु प्रकरणमा जाहेर लिएर अनुसन्धान गर्ने भएको छ। हिजो हामीले छलफल गरेका थियौँ र उहाँलाई जो पीडित पक्षलाई जाहेरी लिएर जिल्ला प्रहरी कार्यालयमा जाने र जिल्ला प्रहरी कार्यालयले चाहिँ जाहेरी दर्ता गर्ने भन्ने कुराहरू। घटनाको गहिरो अध्ययन नगरी राजनीतिक दबाव तथा पहुँचका आधारमा बेला बखत यस्ता घटनाहरू ओझेलमा पर्ने गरेको भन्दै महिला अधिकार कर्मीहरूले आपत्ति जनाउँदै आएका छन्। दुर्गा रोकाया, बाँके। अब बाँके खबर। बौद्ध मार्गी नेवार समुदायले साउन शुक्ल प्रतिपदादेखि मनाउँदै आएको गुला पर्व अन्तर्गत आज पञ्चदान पर्व मनाएका छन्। मानव जीवनका लागि आवश्यक पञ्चतत्त्व दान गरी यो पर्व प्रत्येक वर्ष भाद्र कृष्ण त्रयोदशीका दिन मनाउने प्रचलन रहेको छ। नेवार समुदायले चामल, गहुँ, नुन, केरौँ, खीर, फलफुल आदि दान गरी पञ्चदान गर्ने प्रचलन छ। यो पर्वमा काष्ठमाण्डव, असन, इन्द्रचोक लगायतका अन्य जिल्लाका नेवार समुदायले पनि पञ्चदान गर्दछन्। पञ्चदानका दिन विशेष गरेर दीपङ्कर बुद्धलाई पूजा गर्ने र परम्परागत बिहारका भिक्षु शाक्य वज्राचार्यहरूलाई सम्मानका साथ स्वागत सत्कार गरी विभिन्न द्रव्य दान गरिन्छ। यसका साथै बिहार, बही तथा विभिन्न सम्पदाहरूको संरक्षण गर्न पनि समुदायका सदस्यहरूले श्रमदान गर्ने र भौतिक वस्तुहरू दान गर्ने परम्परा रहेको छ। खास गरेर पञ्चदान भनेर यो गेरागोडी, अन्न, चामल, यो गेरागोडी गरेर पाँचवटा दान गर्ने चलन छ। धर्मग्रन्थ अनुसार अन्न र फलफुल आदि 5 प्रकारका वस्तु दान गरिने भएकाले पञ्चदान भन्ने गरिन्छ। यस दिन काठमाडौँको स्वयम्भू महाचैत्यमा दान दिने र लिनेको ठूलो भिड लाग्ने गर्दछ। पञ्चदान लिने र दिने दुवैलाई पुण्य र भविष्यमा निर्वाण प्राप्त हुने विश्वास गरिन्छ। किम्वदन्ती अनुसार पञ्चदान पर्व नेपाल सम्वत 512 देखि मनाउन थालिएको हो। पञ्चदान पर्व गुला महिना अर्थात् श्रावण महिनामा पहिलो पटक श्रावण शुक्ल अष्टमीका दिन पाटनमा मनाइन्छ। एल पञ्चदान पर्वमा बौद्ध धर्मावलम्बीहरूले दीपङ्कर बुद्धका 5 मूर्तिहरूलाई बिहारबाट निकाल्ने र नगर परिक्रमा गराउने गरिन्छ। एल अर्थात् पाटनमा मनाइने पर्व भएकाले नै यो पर्वको नाम एल पञ्चदान भएको हो। साथै यही महिनामा गुला पर्व पनि मनाउने गरिन्छ। शाक्य मुनि बुद्धलाई बुद्ध हुने भविष्यवाणी गर्ने बुद्ध नै दीपङ्कर बुद्ध थिए। यस पर्वले बौद्ध दर्शनमा अत्यन्त पवित्र मानिएको दानको महत्त्व दर्शाएको छ। सामान्य अर्थमा पञ्चदानको अर्थ 5 वस्तुको दान हुने भए तापनि त्यसो नभई नेपाल भाषामा पञ्जरा भनिने पञ्चदानको अर्थ पुण्यदान हुने गर्दछ र नेपाल भाषा अनुसार पञ्जराको अर्थ खीर हुने भएकाले आजको दिन नेवार समुदायले खीर पकाई बुद्धलाई चढाउने चलन समेत रहेको छ। काठमाडौँ उपत्यकाका नेवार बौद्धहरूले प्राचीन कालदेखि नै दानको अभ्यासलाई निकै महत्त्वपूर्ण स्थान दिँदै आएका छन्। दानको अभ्यासलाई विशेष दिन पारेर पर्वको रूपमा विकास गरिएकोले यस पर्वको नाम नै पञ्चदान पर्व रहन गएको भनाइ छ। पञ्चदान पर्वलाई दान पर्वको रूपमा विकास गर्दै दुखी मनमा मानवताको मलहम लगाउन सके यस पर्व मनाउनुको सार्थकता अरु बढेर जाने निश्चित छ। यातायात व्यवसायीहरूले भाडा समायोजन गर्न माग गर्दै आन्दोलनको घोषणा गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले भाडा समायोजन लगायत 11 बुँदे माग पूरा नभएको भन्दै दोस्रो चरणको आन्दोलन
घोषणा गरेको हो। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यातायातको बिमा छुट, सडक कानून, यातायात कागजपत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै दोस्रो चरणको आन्दोलन घोषणा गरेको हो। आफूहरूको मागका विषयमा सम्बन्धित निकायमा जानकारी गराउँदा पनि सम्बोधन नभएकाले आन्दोलन घोषणा गर्नु परेको महासंघले जनाएको छ। सरकारले आफूहरूको माग पूरा नगरे भदौ 24 गतेदेखि सार्वजनिक सवारीमा आफै भाडा समायोजन गरी लागू गर्ने चेतावनी पनि महासंघले दिएको छ। भएको क्षेत्र यो यातायात क्षेत्र सुधार गरिनुपर्छ। यसको सुधारको लागि अधिकार सम्पन्न प्राधिकरणको आवश्यकता छ भन्ने कुरा हाम्रो महासंघको ठम्याइ छ। अधिकार सम्पन्न कुनैको आदेशबाट नचलिकन कानुनको आदेशबाट मात्रै चल्न सक्ने सबैको उपस्थितिमा रहने प्राधिकरणको आवश्यकता छ भन्ने हामी लामो समयदेखि माग गरिरहेका थियौँ। तर त्यो अहिले अपरिहार्य भयो। महासंघले भदौ 21 गते बागमती प्रदेश अन्तर्गतको अञ्चल यातायात कार्यालयमा धरना दिने र 22 गते यातायात व्यवस्था विभागमा धरना दिने कार्यक्रम तय गरेको छ। राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी जलविद्युत क्षेत्रका प्रभावितहरूले तत्काल मुआब्जा वितरण गर्न सरकारसँग माग गरेका छन्। आइतबार बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बुढी गण्डकी जलविद्युत आयोजनासँग सम्बन्धित विभिन्न समस्याहरू समाधान गरेर मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गर्न र आयोजनाको काम छिटो सम्पन्न गर्न सरकारसँग माग गरेको हो। सरकारले हालसम्म बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा मात्र दिएको, तर जग्गामा बनेका घर संरचना लगायतको मुआब्जा निर्धारण समेत नगरेको भन्दै समितिले तत्काल मूल्य निर्धारण गरी वितरण गर्न माग गरेको छ। घर गोठ लगायतका भौतिक संरचनाको मुआब्जामा हरासकट्टी नगरियोस्। 1, 2 मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गरियोस्। समितिले बुढी गण्डकी प्रभावितहरूले मुआब्जासँग सम्बन्धित गुनासोलाई सुनवाई गरी डुबान क्षेत्रभित्र परेका सबै जग्गाको मुआब्जा पाउने सुनिश्चितता गर्न समेत सरकारलाई आग्रह गरेको छ। मुआब्जा निर्धारण समितिको निर्णय अनुसार 5 रोपनी भन्दा कम जग्गा हुनेलाई मुआब्जामा 15% र 10 रोपनी भन्दा कम जग्गा हुनेलाई मुआब्जामा 10% थप रकम दिनुपर्ने पनि आयोजना प्रभावितहरूको माग रहेको छ। भूकम्पले पूर्ण रूपमा क्षति पुगेको काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र कलेजको पुनर्निर्माण गर्न सरकारले चासो नदेखाएको भन्दै विद्यार्थीहरूले कलेज परिसरमा प्रदर्शन गरेका छन्। नेभी संघ त्रिचन्द्र क्याम्पस इकाइ कमिटीको नेतृत्वमा विद्यार्थीहरूले भवनको यथाशीघ्र पुनर्निर्माणको माग गर्दै प्रदर्शन गरेका हुन्। विद्यार्थीले सरकारले पुनर्निर्माण गर्न नसक्ने भए सबै विद्यार्थी मिलेर पुनर्निर्माण गर्ने बताए। साँच्चै नै त्रिभुवन विश्वविद्यालयले र चाहिँ पुनर्निर्माण प्राधिकरणले साँच्चै नै नगर्ने भनेर हात उठाउँछ भने त्यसमा हामी विद्यार्थी सङ्गठन सबै विद्यार्थी सङ्गठन लागेर यो त्रिचन्द्र कलेजलाई यो घण्टाघरलाई हामीले नयाँ त्रिचन्द्र चाहिँ नयाँ घण्टाघर बनाउन पनि हामी सक्षम छौँ। उच्च शिक्षाको सबैभन्दा पुरानो क्याम्पसलाई चन्द्र शमशेरले निर्माण गरेका हुन्। भूकम्पपछि क्याम्पस जीर्ण रहेको छ। निजामती सेवा ऐन ल्याएर निजामती प्रशासनलाई थप व्यवस्थित र चुस्त बनाउनु पर्ने माग गर्दै स्वतन्त्र निजामती कर्मचारी अभियान सङ्घर्ष समितिले प्रदर्शन गरेको छ। सङ्घर्ष समितिले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। समायोजन ऐन सच्याएर निजामती सेवा ऐन ल्याउनु पर्ने उनीहरूको माग छ। यो ऐन जुन समायोजन ऐन विभेदकारी छ यसलाई चाहिँ सच्याउनु पर्छ भनेर हामीले आन्दोलनको रूपमा भन्दा पनि अभियानको रूपमा चाहिँ सञ्चालन गरेका छौँ। नेपाल निजामती कर्मचारी युनियनले सङ्घीय निजामती सेवा ऐन छिटो ल्याऊ दबावमूलक कार्यक्रम गर्दै आएको छ।
हिन्दू राष्ट्रसहित राज संस्था पुनर्स्थापनाको माग गर्दै विभिन्न राजावादी संस्थाहरूले मोर्चा बनाएका छन्। हिन्दू राष्ट्रसहित राज संस्था पुनर्स्थापनाका लागि एकीकृत भएर आन्दोलन गर्ने भन्दै उनीहरूले आइतबार काठमाडौँमा संयुक्त जनआन्दोलन मोर्चा बनाएको घोषणा गरेका हुन्। राष्ट्रवादी शक्तिहरूको संयुक्त मोर्चा बनाएर राष्ट्रवादी अभियान सञ्चालन गर्ने उनीहरूले बताएका छन्। अहिले राष्ट्रिय हित, शान्ति, समुन्नति, राष्ट्रिय एकता, अखण्डताका आधारहरू क्रमशः कमजोर बन्दै गएकाले मोर्चा बनाउनु परेको कार्यक्रममा सहभागीहरूले बताएका छन्। यो मोर्चा लिएर विचार लिएर हामीलाई जानुपर्छ। यो बेला आइसकेको छ। अब हाम्रा साथीहरूले यहाँ समय भाषण त गर्नुभयो, अन्त्य भाषण गरेर चेरेलाई गाली गर्दै गिर्जालाई गाली गरेर यो टाइम पास गरे। तर म यो चाहन्न, अब हामी एकीकृत भएर आन्दोलन गर्नु आवश्यकता छ। उनीहरूले एमसीसी नेपालको सुशासन विपरीतको रहेको आरोप समेत लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले स्थायी कमिटी, सचिवालय र प्रदेश इन्चार्जहरूको जिम्मेवारी तोकेको छ। आइतबार पार्टीले स्थायी कमिटी, सचिवालय र प्रदेश इन्चार्जका साथै पार्टीको दस्तावेज मस्यौदा कमिटी बनाएको पार्टी कार्यालयका सचिव डाक्टर गंगालाल तुलाधरले बताएका छन्। एकीकृत समाजवादीले 6वटा प्रदेशमा इन्चार्ज तोकेको छ। एकीकृत समाजवादीले प्रदेश 1 मा घनेन्द्र बस्नेत, प्रदेश 2 मा धर्मनाथ शाह, बागमतीमा केदार न्यौपानेलाई जिम्मेवारी दिएको छ। त्यस्तै गण्डकीमा केशवलाल श्रेष्ठ, लुम्बिनीमा भागवत विश्वासी र कर्णाली प्रदेशमा प्रकाश ज्वाला इन्चार्ज तोकिएका छन्। सुदूरपश्चिम प्रदेशमा गरिमा शाहको नाम प्रस्ताव गरिए पनि अन्तिम टुङ्गो लगाउन बाँकी रहेको बताइएको छ। त्यस्तै उपत्यका विशेष प्रदेश इन्चार्जको जिम्मेवारी विश्वनाथ प्याकुरेल र जनसम्पर्क विशेष प्रदेश इन्चार्जको जिम्मेवारी विजय गुरुङले पाएका छन्। एकीकृत समाजवादीले विभागीय जिम्मेवारी समेत बाँडफाँड गरेको छ। एकीकृत समाजवादीले मोर्चा इन्चार्जमा विजय पौडेल, प्रचार विभाग प्रमुखमा जगन्नाथ खतिवडा र प्रवास क्षेत्रमा श्री प्रसाद शाहलाई चयन गरेको हो। प्रतिनिधि सभाका सांसद र सरोकारवालाहरूले चिकित्सा शिक्षामा अध्ययनरत गरिब र जेहेन्दार विद्यार्थीहरूको छात्रवृत्ति दुरुपयोग हुन नदिन सरकारसँग माग गरेका छन्। शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा सहभागीहरूले छात्रवृत्तिमा दुरुपयोग हुने गरी नियमावली बनाउने काम नगर्न सरकारलाई सचेत गराएका हुन्। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। मेरिटको आधारमा आएका विद्यार्थीहरूलाई छात्रवृत्ति र चाहिँ खुलातिर पाइन्छ र एक नम्बर तल आएको व्यक्ति जुन छ त्यो वर्गमा पर्छ कि यी आदि कुरा जुन छ नि एउटा समग्र रूपमा के छ भने यो चाहिँ मेडिकल इन्ट्रान्स एक्जामिनेसन यो एउटा कमन गेट हो। यो चाहिँ नेपालको लागि मात्रै त्यो गेट होइन, मेडिकल एजुकेसन पढ्नको लागि संसारभरिको त्यही गेट हो। त्यो गेटबाट नछिरिकन अब चाहिँ मेडिकल एजुकेसन जान पाइँदैन। अब निजीले आफूले लगानी गरेको कारणले हामीले स्वतः हाम्रो अनुरूपको छात्रवृत्ति वितरण गर्न पाउनुपर्छ भन्ने कुरा मिल्दैन। त्यो छात्रवृत्तिको कोणबाट हाम्रो संविधानले निर्दिष्ट गरेको आधारमा हामीले मेरिट बेसिसमा दिने र आरक्षित दिने जो छ त्यही प्रणालीतर्फ यसलाई लैजानुपर्ने हुन्छ। त्यसकारणले यी केही विषयहरूमा चाहिँ मैले पछिल्लो समाचार सुनेको आधारमा यो मिलिट्रीको कलेजसँग जुडेको निर्णय चाहिँ गरियो होइन, तर अरू कुराहरू गरिएका छैनन् भनेपछि विदेशी विद्यार्थीको कोटामा जुन खाली हुन आउँछ, कहिलेकाहीँ कलेजहरूमा विदेशी विद्यार्थी खाली हुँदो रहेछ, त्यहाँ आउँदैनन्। अनि त्यो ठाउँमा के गर्छन् भन्दा नेपाली विद्यार्थीलाई चाहिँ त्यो विदेशी विद्यार्थीले तिर्ने पैसा बराबरको पैसा असुलेर उसलाई चाहिँ भर्ना गर्ने गरिन्छ। त्यहाँबाट एउटा शोषण गर्ने कामहरू गरिरहेका छन्, अनियमितता छ। त्यो यो कुरालाई पनि विदेशी विद्यार्थीहरूको कोटा भर्ना नभएको अवस्थामा नेपाली विद्यार्थी भर्ना हुँदाखेरि यहाँ नेपाली विद्यार्थीको जुन चाहिँ नि एउटा उसले प्राप्त गर्ने उसले तिर्नुपर्ने शुल्क हो त्यति मात्र चाहिँ लिन पाउनुपर्छ भन्ने कुरा यहाँ वाक्यांश चाहिँ कतै राखिनु पर्यो।
हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिएसँगै काठमाडौँको प्रमुख व्यापारिक केन्द्र इन्द्रचोकमा रहेको श्रृङ्गार बजारमा ग्राहकको भिड लागेको छ। तीजमा रातो, हरियो, पहेँलो रङका पोते, चुरा, टीका लगाउने प्रचलनले गर्दा यो बजारमा भिडभाड बढेको हो। यो हो काठमाडौँको इन्द्रचोकमा रहेको पोते बजार। यहाँ महिलाले लगाउने पोते, चुरा, टीका लगायतका श्रृङ्गारका सामग्री पाइन्छ। खास गरी साउन महिना, हरितालिका तीज र विवाहको लगन भएका महिनाहरूमा यो बजारमा भिडभाड लाग्ने गर्छ। ग्राहकको भिड जस्तै व्यापार पनि बढेको व्यवसायीहरूको भनाइ छ। धेरै फरक छ र अहिले पहिलाको तीज र अहिलेको तीजमा त धेरै नै फरक छ। तर अस्तिको साउनको महिना भन्दा चाहिँ अहिलेको तीजकोमा चाहिँ धेरै व्यापार राम्रो छ। चाडपर्व नजिकिएसँगै सरकारले निषेधाज्ञा खुलाएकाले पनि यसपटकको तीजमा बजारमा चहल पहल बढेको हो। व्यापार बढे पनि विगतका वर्षमा जस्तो नाफा नरहेको व्यापारीहरूले बताएका छन्। त्यो कोरोना अगाडिको र अहिले त कम्पेरिजनै हुँदैन कि। त्यो बेला त तपाईँलाई अब कन्टिन्यू नै हुन्थ्यो कि। जस्तै अब यो लकडाउनको त्रास थिएन त्यो बेला, मान्छेहरू रेगुलर बेसिसमा हुन्थ्यो कि। अब अहिले पो तपाईँलाई 8 गतेपछि लकडाउन हुँदैन भनेर मान्छेहरू आइरहेछ कि। विशेष गरी हरितालिका तीजमा विवाहित महिलाहरूले रातो, हरियो, पहेँलो रङका पोते लगाउने चलन छ। त्यसैले पनि तीजमा महिलाहरू श्रृङ्गारका सामग्री खरिद गर्न यो बजार पुग्ने गर्दछन्। निषेधाज्ञाको समयमा सुनसान रहेको असन इन्द्रचोकका पोते पसलहरूमा तीज नजिकिँदै गर्दा निषेधाज्ञा खुकुलो भएसँगै ग्राहकहरूको भिड लागेको छ। क्यामेरामा विनय तामाङको साथ निशा देउजा, काठमाडौँ। कीर्तिपुर नगरपालिकामा मास्क बिना प्रवेश निषेध अभियान सुरु गरिएको छ। कोरोना भाइरसबाट बच्नका लागि मास्क अनिवार्य लगाउनु पर्ने भएपछि कीर्तिपुर महानगरपालिकाले सबै नागरिकलाई मास्क अनिवार्य लगाउन जनचेतना जगाउने उद्देश्यले अभियान सुरु गरेको हो। मास्क उपलब्ध गराउन मास्क ब्याङ्कको समेत स्थापना गरिएको छ। आइतबार बिहान कीर्तिपुरमा सो अभियानको सुरुवात गर्दै नगर प्रमुख रमेश महर्जनले भिडभाड हुने स्थलमा हरेक नागरिकले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने बताएका छन्। सक्नेले दिने र नसक्नेहरूलाई निःशुल्क वितरण गर्न ब्याङ्कको स्थापना गरिएको प्रमुख महर्जनले जानकारी दिए। हामीले राखिसकेका छौँ। त्यो बाहेकको अब सबै ठाउँहरू पनि यसलाई राखेर र मास्क नभएमा यहाँ मास्क पाइन्छ। हाम्रो मास्क ब्याङ्कको प्रचार प्रसार गर्दै हामी अगाडि बढ्नु जरुरी छ। कार्यक्रममा युनिसेफ, लायन्स क्लब अफ काठमाडौँ लगायतका सामाजिक सङ्घ संस्थाहरूले मास्क ब्याङ्कमा मास्क उपलब्ध गराएका थिए। मास्क सबै वडाबाट निःशुल्क वितरण गर्ने व्यवस्था पनि मिलाइएको छ। नेपालको पूर्वी काकरभिट्टा नाकाबाट अलैँची निर्यात बढेको छ। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी अलैँचीको माग बढ्दै गएपछि यो नाका हुँदै गत आर्थिक वर्षमा मात्रै 6 अर्ब बढीको अलैँची निर्यात भएको मेची भन्सार कार्यालयले जनाएको छ। नेपालको पूर्वी काकरभिट्टा नाकाबाट अलैँची निर्यात बढेको छ। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी अलैँचीको माग बढ्दै गएपछि यो नाका हुँदै गत आर्थिक वर्षमा मात्रै 6 अर्ब 89 लाख 54 हजार बराबरको 85 लाख 66 हजार 341 केजी अलैँची निर्यात भएको मेची भन्सार कार्यालयले जनाएको छ। जुन आर्थिक वर्ष 2076-77 को भन्दा 2 अर्बले बढी हो। 77-78 सालमा हाम्रो 85 लाख 66 हजार 341 किलो गएको छ। भन्सारका अनुसार आर्थिक वर्ष 2076-77 मा 49 लाख 90 हजार 553 केजी अलैँची निर्यात भएको थियो, जुन गत आर्थिक वर्ष भन्दा 35 लाख केजी कम हो। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग बढ्दै गएको तथा कोभिडका कारण स्टक रहेको अलैँची ह्वात्तै जाँदा निर्यात बढेको नेपाल अलैँची व्यवसायी महासंघले जनाएको छ। साथै महासंघले यस पटक अलैँचीको भाउ पनि राम्रो रहेको जनाएको छ।
यो सालको चाहिँ अलैँची सुरुमै किसानले पनि बिक्री गरे, व्यापारीहरूले पनि बिक्री गरे र निर्यात चाहिँ पूर्ण रूपमा निर्यात भयो र झन्डै 6 अरब भन्दा माथिको अलैँची चाहिँ समयमै निर्यात भयो। कोभिडबाट थलिएको भारतीय बजार बिस्तारै तङ्ग्रिन थालेको र भारतमा अलैँची उत्पादन हुने क्षेत्रमा अलैँची मासिन थालेपछि यो वर्ष अलैँचीको माग बढी भएको व्यवसायीको भनाइ छ। पहिला अलिकति कोभिडको कारणले अब हाम्रो जति पनि अलैँची अब भारत निकासी हुने हो र भारतमा कोभिडको कारणले अलिकति तसनस भएको अवस्था थियो। त्यो अवस्था चाहिँ अहिले सामान्य अवस्था हुँदै गए पश्चात सबै व्यवसायदेखि लिएर सम्पूर्ण अब भारत चाहिँ बिस्तारै चाहिँ अब सामान्य अवस्थामा आउँदै जाँदाखेरि अब यो जुन अब इन्पुट हुने चिजमध्ये अब यो हाम्रो अलैँचीलाई पनि अलिकति त्यहाँ डिमान्ड बढ्यो। उत्पादित अलैँची निर्यातको मुख्य बजार भारत हो। भारतसँगै चीन, युएई, पाकिस्तान लगायतका देशमा पनि नेपाली अलैँचीको बजार खोज्न व्यवसायीले वर्षौंदेखि माग गर्दै आएका छन्। सरकारी तवरबाट यसलाई प्राथमिकतामा राखेर अलैँचीको तेस्रो बजार सुनिश्चित गर्न सके निर्यात त बढ्छ नै, ठूलो विदेशी मुद्रा पनि नेपाल भित्रिन्छ। सन्तोष न्यौपाने, झापा। स्वदेशमा कृषिमा भविष्य नदेख्नेहरूका लागि भोजपुरका 21 वर्षीय युवा गणेश विष्ट मार्गदर्शक बनेका छन्। सानो उमेरमा व्यावसायिक योजनाका साथ कृषिमा लागेका उनी समाजमा उदाहरणीय पात्रका रूपमा समेत चिनिन थालेका छन्। कृषि व्यवसाय धेरै युवाहरूको कम मात्र रोजाइमा पर्ने गरेको छ, जसका कारण युवाहरूमा स्वदेशमा व्यवसाय गर्नुभन्दा विदेश जान नै कोसिस गरिरहेका हुन्छन्। तर भोजपुर नगरपालिका 4 सिद्धेश्वरका युवा गणेश विष्ट भने त्यस्ता युवाहरूका लागि उदाहरणीय पात्र बनेका छन्। सानै उमेरमा दावाली कृषि तथा पशुपालन फर्म दर्ता गरेर व्यावसायिक कृषिमा लागेका हुन्। उनले उन्नत जातका गाई पालन गरेका छन्। त्यसको मलको सदुपयोग गर्न 14 रोपनी क्षेत्रमा सुन्तला, गोलभेडा तथा 4 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा अकबरे खुर्सानी खेती गरिरहेका छन्। अर्काको देशमा गएर अर्काको चाकरी गर्नुभन्दा आफ्नै देशमा आफ्नै गाउँघरमा बसेर केही गरौँ भन्ने उद्देश्यले लागिरहेछु। इलामबाट उन्नत जातको गाई ल्याएर व्यवसाय थालेका उनले अहिले दैनिक रूपमा 35 देखि 40 लिटरसम्म दुध बजारमा ल्याएर बिक्री गर्दै आएका छन्। खुर्सानी किन्नका लागि भने व्यवसायीहरू घरमा नै पुग्ने गरेको उनको भनाइ छ। स्वदेशमा व्यावसायिक रूपमा कृषिमा लाग्न सके राम्रो आम्दानी लिन सकिने उनको भनाइ छ। तर राज्यबाट आएको सुविधा तथा प्रोत्साहन भने वास्तविक कृषकसम्म पुग्न नसकेको उनको भनाइ छ। उनले कृषिमा हालसम्म 20 लाख भन्दा बढी लगानी गरिसकेको बताएका छन्। राज्यमा आएको बजेटहरू चाहिँ वास्तविक कृषकको घर घरमा पुगेर कृषकहरूलाई छनौट गरेर जो गर्न चाहने इच्छुक कृषकलाई दिने, जस्तै अब सोचफोचको भरमा के अरे गोजीमा फर्म हुनेहरूलाई भन्दा पनि काम गर्नेलाई दिनु बेस हुन्छ। पछिल्लो समय कृषि क्षेत्रमा राज्यले पनि लगानी बढाएको छ, तर वास्तविक कृषकसम्म भने त्यस्तो सहयोग नपुगेको गुनासो आउने गरेको छ। यसर्थ वास्तविक कृषक पहिचानतर्फ राज्यको ध्यान पुग्न आवश्यक छ। युवराज विष्ट, भोजपुर। अब पालो एभिन्यूज एट बिजनेसको। साताको पहिलो दिन आइतबार शेयर बजारमा भारी गिरावट आएको छ। कारोबार सुरु भएदेखि नै लगातार घटेको नेप्से 2 घण्टा नपुग्दै 5% घटेर सर्किट लाग्दा 40 मिनेटका लागि कारोबार स्थगन भएको थियो। त्यसपछि केही सम्हालिएको सूचक कारोबार बन्द हुँदा 3.7% घटेको छ। नेप्से 108.26 अङ्कले घटेर 2818.72 बिन्दुमा झरेको छ। कुल 11 अर्ब 24 करोड 3,91,000 रुपियाँ बराबरको 2 करोड 30,79,832 किता सेयर खरिद बिक्री भयो। यस दिन सर्वाधिक गिरावट फाइनान्स समूहमा भएको छ। यो समूह 8% घटेको छ। त्यसपछि विकास बैंक समूह 7% भन्दा बढीले र जलविद्युत समूह 6.5% घटेको छ। बैंकिङ, बीमा, लघुवित्त समूहमा पनि उच्च गिरावट आएको छ। यस दिन 60 भन्दा बढी कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको थियो। तर बजार बन्द हुँदा 14 कम्पनीको सेयर मूल्य 10% घट्न गएको छ। बजारमा भारी गिरावट आए पनि
सानीमा लाइफ इन्स्योरेन्सको सेयर मूल्य 10% बढेको छ भने 14 कम्पनीका सेयर धनीले कमाएका छन्। सर्वाधिक कारोबार अरुण भ्याली जलविद्युत पावर कम्पनीको 70 करोड 33 लाख रुपियाँ बढीको भएको छ। नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार सुन प्रति तोला 600 रुपियाँले बढेको छ। छापावाल सुन प्रति तोला 91,500 रुपियाँ र तेजाबी सुन 91,000 रुपियाँमा कारोबार भयो। गत शुक्रबार छापावाल सुनको मूल्य प्रति तोला 90,900 रुपियाँ र तेजाबी सुनको मूल्य 90,400 रुपियाँमा रहेको थियो। चाँदी पनि प्रति तोला 35 रुपियाँले बढेर 1,230 रुपियाँमा कारोबार भएको छ। अब पालो आइभी न्यूज एट स्पोर्ट्सको। भारतसँगको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल 2-1 गोल अन्तरले पराजित भएको छ। आइतबार दशरथ रङ्गशालामा भएको प्रतिस्पर्धात्मक खेलमा नेपाल पराजित भएको हो। खेलको 62औं मिनेटमा भारतका खेलाडी फरुक चौधरीले गोल गरेर आफ्नो टिमलाई 1-0 को अग्रता दिलाएका थिए। खेलको 80औं मिनेटमा सुनिल छेत्रीले थप अर्को गोल गरी भारतको अग्रता दोब्बर पारे। 87औं मिनेटमा तेज तामाङले नेपालबाट गोल फर्काए पनि त्यसपछि कुनै गोल हुन नसक्दा भारत विजयी भएको हो। दुई टोली बीचको पहिलो मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा टुङ्गिएको थियो। आज खेल हेर्न पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओली र गृहमन्त्री बालकृष्ण खाँड पनि दशरथ रङ्गशाला पुगेका थिए। अब पालो आइभी न्यूज एट मौसमको। नेपालमा मनसुनी वायुको प्रभाव रहेकाले पछिल्लो 24 घण्टामा देशभरका केही स्थानमा वर्षा भयो। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।